नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यहाँहरूलाई यो क्लासमा हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू कक्षा 6 सफल भएर अहिले कक्षा 7 मा आइसक्नु भएको छ। यसको लागि पुनः बधाई तथा सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 अनिवार्य विषय गणित पाठ 1 मा रहेको समूहको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि समूहको बारेमा छलफल गरिसकेका छौँ। एकपटक अघिल्लो कक्षामा हामीले अध्ययन गरेको समूहको बारेमा म थोरै स्मरण गराउन चाहन्छु। तत्पश्चात हाम्रो कक्षा 7 मा निर्दिष्ट गरेको समूह अन्तर्गत खाली समूह अनि सीमित समूह, असीमित समूह, समतुल्य समूह र बराबर समूहको बारेमा छलफल गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न फलफुलहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, सुन्तला, स्याउ, आँप, केरा। यो कस्तो समूह हो त भन्दाखेरि यहाँहरूले भन्न सक्नुहुन्छ यो फलफुलहरूको समूह हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, अब कुनै पनि समूहलाई जनाउनको लागि हामीले अङ्ग्रेजी वर्णमालाको ठुलो अक्षर क्यापिटल लेटरले जनाउँछौँ। यहाँ फलफुललाई जुन छ, यहाँ फलफुलहरूको समूह छ, यसलाई अङ्ग्रेजी वर्णमालाको लेटर एफले जनाउँदा हेर्नुहोस् त कसरी हामी लेख्ने गरेका थियौँ। एफ इक्वल्स टु क्यापिटल लेटर एफ इक्वल्स टु कर्ली ब्राकेटभित्र यहाँ भएका सदस्यहरूलाई यसरी कमाले छुट्याएर लेख्ने गरेका थियौँ। कर्ली ब्राकेटभित्र स्याउ, कमा, आँप, कमा, सुन्तला, कमा, केरा, यसरी जनाएका थियौँ। यसरी जनाउने तरिकालाई हामी के भन्थ्यौँ रे? एकपल्ट याद गर्नुहोस् त। पक्कै पनि यहाँलाई त्यो स्मरण भइसक्यो होला, सम्झिनु भयो होला। हो, यसरी अङ्ग्रेजी वर्णमालाको अक्षरले जनाउँछौँ ठुलो अक्षरले, अनि बराबर लेखेर यो कर्ली ब्राकेटभित्र सदस्यहरूलाई कमाले छुट्याएर लेख्ने जुन विधि छ, यो विधिलाई हामी के भन्ने गरेका थियौँ? सूचीकरण विधि, अर्थात् लिस्टिङ मेथड। यहाँलाई यो जानकारी नै छ। त्यस्तै समूहलाई जनाउने धेरै तरिकाहरू छ। त्यस्तै हेर्नुहोस् त, एफ इक्वल्स टु कर्ली ब्राकेटभित्र फलफुलहरूको समूह, यसरी पनि हामीले समूहलाई जनाउने गरेका थियौँ। यसरी जनाउने विधिलाई हामीले के भनेका थियौँ रे? एकपल्ट सम्झनुहोस् त। हो, पक्कै पनि यसलाई हामी के भन्थ्यौँ? व्याख्या विधि, अर्थात् डिस्क्राइबिङ मेथड भन्थ्यौँ। त्यस्तै समूहलाई जनाउने विभिन्न विधिमध्ये हामीले यसलाई हेर्नुहोस् त, एफ इक्वल्स टु कर्ली ब्राकेटभित्र यक्स सच द्याट, यक्स एउटा फलफुल हो भनेर पनि लेख्ने गरेका थियौँ। हेर्नुहोस् त, एउटै समूहलाई विभिन्न तरिकाबाट जनाउन सकिँदो रहेछ। लिस्टिङ मेथड हो, अथवा सूचीकरण विधि, व्याख्या विधि, र यसरी यक्स सच द्याट, यक्स एउटा फलफुल हो भनेर यसरी जनाउने विधिलाई हामी के भन्थ्यौँ त भन्दा समूह निर्माण विधि, अर्थात् सेट बिल्डर मेथड भनिन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षामा रहेको विषयवस्तुतर्फ यहाँको ध्यान आकृष्ट गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त, खाली समूह। कस्तो समूहलाई खाली अर्थात् एम्प्टी सेट अथवा नल सेट भनिन्छ होला? हेर्नुहोस् त, एउटा इक्जाम्पल हेरौँ। यहाँ एन इक्वल्स टु कर्ली ब्राकेटमा के दिएको छ? 1 र 2 को बिचमा रहेका प्राकृतिक सङ्ख्याहरूको समूह। हेर्नुहोस् है, यहाँ के भनेको छ? प्राकृतिक सङ्ख्याहरूको समूह। पहिले यहाँले बुझिसक्नु होला प्राकृतिक सङ्ख्याहरू भनेको कस्तो हो त? पक्कै पनि यहाँलाई याद भइसक्यो होला। हो, काउन्टिङ नम्बर अर्थात् गन्तीका सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ? प्राकृतिक सङ्ख्याको समूह भनिन्छ। गन्ती भनेपछि कसरी गणना गर्छौँ त? पक्कै पनि 1, 2, 3 यसरी। हेर्नुहोस् त, 1 र 2 को बिचमा 1 पछि गन्ती गरेर कति आउँछ त? 2। भनेपछि 1 र 2 को बिचमा कुनै छ कि छैन होला? पक्कै पनि यहाँ हेर्नुहोस् त, एन इक्वल्स टु कुनै पनि सदस्य छैन। भनेपछि यसरी हामीले कर्ली ब्राकेटभित्र खाली छोड्छौँ। हो, त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, पी इक्वल्स टु मजुला कोष्ठ अथवा कर्ली ब्राकेटभित्र यहाँ के दिएको छ? हेर्नुहोस् त, 11 र 13 को बिचमा रहेका ऋण सङ्ख्याहरूको समूह। हेर्नुहोस् है, 11 र 13 को बिचमा रहेका ऋण सङ्ख्या। अब ऋण सङ्ख्या अर्थात् प्राइम नम्बर भनेको के होला? एकपटक स्मरण गर्नुहोस् त। प्राइम नम्बर हो, प्राइम नम्बर भन्ने बित्तिकै यहाँलाई याद भइसक्यो होला।
1 र सोही सङ्ख्याले मात्र के त पूर्ण निशेष भाग जाने सङ्ख्याहरूलाई हामीले ऋण सङ्ख्या अर्थात् प्राइम नम्बर भन्थ्यौँ। अब 11 र 13 अर्थात् 11 र 13 को बिचमा 12 भयो। 11, 12 12 त ऋण सङ्ख्या हो कि होइन होला? हेर्नुहोस् त 1 र 12 बाहेक अरूले पनि डिभाइड जान्छै जाँदैन? पक्कै पनि 2 ले पनि जान्छ, 6 ले पनि जान्छ, 4 ले पनि जान्छ। भनेपछि यो कस्तो रहेछ त भन्दा 12 संयुक्त सङ्ख्या हो, कम्पोजिट नम्बर हो। तसर्थ यो भित्र 11 र 13 भित्र प्राइम नम्बर छैन। नभएपछि हामी के लेख्न सक्छौँ? p = 11 र 13 बिचमा रहेका प्राइम नम्बरहरू छैन भनेपछि खाली गर्छौँ, कर्ली ब्राकेटभित्र खाली। त्यस्तै अर्को एक्जाम्पल हेर्नुहोस् त, o = 2 ले निशेष भाग जाने बिजोड सङ्ख्याहरूको समूह अर्थात् बिजोड सङ्ख्या। हेर्नुहोस् त बिजोड सङ्ख्या भन्ने बित्तिकै 2 ले निशेष भाग नजाने सङ्ख्या भनेपछि 2 ले निशेष भाग जाने बिजोड सङ्ख्या हुन्छ त? हुँदैन। भनेपछि यसलाई पनि हामी के गर्न सक्छौँ त? o = कर्ली ब्राकेट खाली लेख्छौँ। यसबाट हामी के बुझ्छौँ त भन्दाखेरि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु होला। खाली समूह भनेको कस्तो रहेछ त भन्दा एउटा पनि सदस्य नभएको समूहलाई हामी के भन्छौँ? खाली समूह भन्दछौँ। हेर्नुहोस् है, खाली समूहलाई फाइ, यसरी फाइ वा कर्ली ब्राकेट खालीले जनाइन्छ। भनेपछि खाली समूह भनेर त बुझिहाल्नु भयो कस्तो रहेछ समूह? एउटा पनि सदस्य नभएको समूहलाई हामी के भन्दो रहेछौँ त? खाली समूह भनिन्छ। खाली समूहलाई फाइले जनाइन्छ। जस्तै त्यहाँ हेर्नुहोस् त n = त्यही क्वेसनमा n = कर्ली ब्राकेटभित्र त्यहाँ दिएको जुन छ 1 र 2 को बिचमा रहेका प्राकृतिक सङ्ख्याहरू खाली भयो। यसलाई यसरी पनि जनाउन सकिँदो रहेछ अथवा यसलाई यसरी फाइ मात्रै पनि लेख्न सकिन्छ भन्ने कुरा बुझिसक्नुभयो है। अब विद्यार्थी भाइ बहिनीहरू यसपछि हामी सीमित र असीमित समूहहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अब हेर्नुहोस् त एउटा इक्जाम्पल, यहाँ इन्द्रेणी देख्न सक्नुहुन्छ। देख्ने बित्तिकै यहाँलाई सप्तरङ्ग हो, हेर्नुहोस् त 7 वटा रङको याद भइसक्यो होला, कस्तो रमाइलो। अब हेर्नुहोस् त इन्द्रेणीका रङहरूको समूहलाई यदि अङ्ग्रेजी वर्णमालाको ठुलो अक्षर R ले जनायो भने यसलाई कसरी लेख्न सकिन्छ होला? एकपल्ट सम्झनुहोस् त। हो, पक्कै पनि R = यहाँ भएका रङहरू के छ? वैजनिक, नीर, नीलो, हरियो, पहेँलो, सुन्तला र रातो। हेर्नुहोस् त कतिवटा रहेछ त यहाँ? 7 वटा सीमित रङहरू हामी देख्न सक्छौँ इन्द्रेणीभित्र। अब यस समूहमा जम्मा कतिवटा रहेछ त? 7 वटा सदस्यहरू छन् R भित्र। अब यसबाट हामी भन्न सक्छौँ सीमित वा निश्चित सदस्य सङ्ख्याहरू भएको समूहलाई हामी के भन्दा रहेछौँ त भन्दा सीमित समूह अर्थात् फाइनाइट सेट भन्दछौँ। हेर्नुहोस् त कुनै पनि समूहमा सीमित सदस्य सङ्ख्या अर्थात् निश्चित सदस्य सङ्ख्या यति नै हुन्छ भने हामी भन्न सक्छौँ भने त्यस्तो समूहलाई हामी सीमित समूह अर्थात् फाइनाइट सेट भन्दछौँ। त्यसो भए अर्को इक्जाम्पल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ आकाशमा कति ताराहरू छन् होला? हेर्नुहोस् त यहाँ आकाश छ, यहाँ रहेका ताराहरू कति छन् होला? हेर्नुहोस् त हामीले आकाशमा भएका ताराहरूको गणना गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। हो, अनगिन्ती छ। यसलाई हामी गन्ती गर्न सक्दैनौँ। यति नै छ भनेर किटाणुका साथ भन्न सक्दैनौँ। अघि यहाँ हेर्नुहोस् त यो इन्द्रेणीका रङहरू 7 वटा छ भने हामी किटाणुका साथ भन्न सक्थ्यौँ अथवा निश्चित सदस्य सङ्ख्या यति हुन्छ भने हामी भन्न सक्थ्यौँ। तर यहाँ आकाशमा कति ताराहरू छ भनेर सोध्यो भने यो त हामीले गणना गर्न सकिँदैन। हो, अब कति छ भनेर भन्न सकिँदैन भनेपछि सदस्य सङ्ख्या निश्चित रूपमा भन्न नसकिने, यति नै छ भनेर भन्न नसकिने अथवा अनन्त सदस्य सङ्ख्या भएको समूहलाई हामी के भन्छौँ त भन्दा असीमित समूह, असीमित सदस्य सङ्ख्या भएको, अनन्त भएको, त्यसलाई इन्फाइनाइट सेट भन्दछौँ। हेर्नुहोस् त बुझिहाल्नुभयो नि है। सीमित हुनको लागि के रहेछ? निश्चित सदस्य सङ्ख्या भएको समूहलाई चाहिँ सीमित भन्दो रहेछौँ र यस्तो निश्चित अथवा अनन्त सदस्य सङ्ख्या अर्थात् यति नै सदस्य सङ्ख्या हुन्छ भनेर भन्न नसकिने समूहलाई हामीले असीमित समूह भन्दो रहेछौँ। पक्कै पनि यो हेडिङबाटै बुझिसक्नु होला है। सीमित निश्चित सदस्य सङ्ख्या भएको हुनु पर्यो,
असीमित भनेपछि अनन्त सदस्य सङ्ख्या, निश्चित सदस्य सङ्ख्या यति नै हुन्छ भनेर भन्न नसकिने समूहलाई असीमित समूह बनिँदो रहेछ। पक्कै पनि बुझ्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब एउटा इक्जाम्पल हेर्नुहोस् त, यहाँ तल दिएका समूहहरूबाट सीमित वा असीमित समूह छुट्याउनुहोस् भनिएको छ। हेर्नुहोस् है, अब सीमित भनेपछि सदस्य सङ्ख्या के हुनु पर्यो? निश्चित हुनु पर्यो। असीमित भनेपछि अनन्तसम्म निश्चित यति नै हुन्छ भनेर भन्न नसकिने त्यो रहेछ। यो बुझिहाल्नुमा सीमित र असीमित कस्तो हुन्छ हेर्नुहोस् है त, यहाँ दिएको छ एमा ए इक्वल्स टु कर्ली ब्राकेटभित्र 20 भन्दा ठुला बिजोड सङ्ख्याहरूको समूह। हेर्नुहोस् त, यो 20 भन्दा ठुलो बिजोड सङ्ख्याहरू 20 भन्दा भनेपछि के हुन्छ होला? एकपटक अनुमान लगाउनुहोस् त। हो, पक्कै पनि यहाँहरूले अनुमान लगाइसक्नु भयो होला। 20 भन्दा ठुलो बिजोड सङ्ख्याहरू 21 हुन्छ, 23, 25, 27, 29 यसरी कतिसम्म जान्छ होला? हेर्नुहोस् त, यसरी हामीले अनन्तसम्म गएको हामी पाउँछौँ। अब यो कस्तो रहेछ त भन्दा यो समूह ए, यहाँ ए भन्नाले 20 भन्दा ठुला बिजोड सङ्ख्याहरूको समूहलाई जनाएको छ। यहाँ एमा असीमित सदस्यहरू छन्। जब असीमित छ भने यसलाई कस्तो समूह भन्छौँ त? यो असीमित समूह भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभएको छ नि है? सीमित असीमित सदस्य सङ्ख्याहरू चाहिँ असीमित छ, अनन्तसम्म छ भने त्यस्तोलाई असीमित समूह भन्दछौँ। अब अर्को एउटा हेर्नुहोस् त, यहाँ के दिएको छ? खमा पी इक्वल्स टु कर्ली ब्राकेटभित्र 20 भन्दा साना ऋण सङ्ख्याहरूको समूह। हेर्नुहोस् है, अब कतिसम्म? 20 भन्दा साना। कस्तो? ऋण सङ्ख्या अर्थात् प्राइम नम्बर। प्राइम नम्बर भनेको त बुझिसक्नु भएको छ, अहिले पनि हामी छलफल गरेका थियौँ है। अब के पर्छ होला? एकपटक अनुमान लगाउनुहोस् त। हो, पक्कै पनि हेर्नुहोस् त, के पर्छ? 2 हो, 3, 5, 7, 11, 13, 17, 19 यो त अरू त पर्दैन। 23 हेर्नुहोस् त, 23 यहाँ पर्छ त? पर्दैन। किन? यो त 20 भन्दा त्यो त ठुलो भयो। यहाँ त 20 भन्दा साना प्राइम नम्बर अर्थात् ऋण सङ्ख्याहरू भनिएको छ नि त। भनेपछि सदस्य सङ्ख्या कति भयो त? सीमित भयो अर्थात् निश्चित भयो। भनेपछि यहाँ के छ भन्दा पीमा सीमित सदस्यहरू छन्, त्यसैले पी कस्तो समूह भयो त? त्यसैले पी सीमित समूह हो भनेर हामी भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभएको छ नि है? ल अर्को एउटा प्रश्न हेर्नुहोस् त, सी इक्वल्स टु कर्ली ब्राकेटभित्र 20 भन्दा साना। हेर्नुहोस् है, 20 भन्दा साना कस्तो सङ्ख्या? संयुक्त सङ्ख्याहरूको समूह। अब कम्पोजिट नम्बर, संयुक्त सङ्ख्यालाई हामी कम्पोजिट नम्बर पनि भन्छौँ। के होला कम्पोजिट नम्बर? पहिला त याद गर्नु पर्यो नि है, यहाँलाई पक्कै पनि याद छ। संयुक्त सङ्ख्या, संयुक्त सङ्ख्या भन्ने बित्तिकै 1 र सोही नम्बर बाहेक अरूले पनि पूर्ण निशेष भाग जाने सङ्ख्यालाई हामी के भन्छौँ? संयुक्त सङ्ख्या भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यहाँहरूले यो समूह सीमा के हुन्छ भनेर अनुमान गरिसक्नुभयो होला है। हेर्नुहोस् त, के हुँदो रहेछ? सी इक्वल्स टु 4, 6, 8, 9, 10, 12, 14, 15, 16, 18 यी सबैलाई 1 र यहाँ दिएका नम्बर बाहेक अरूले पनि निशेष भाग जान्छ। भनेपछि सबै के भयो त भन्दा संयुक्त सङ्ख्या जुन 20 भन्दा साना छन्। भनेपछि यसबाट हामी के भन्न सक्छौँ त भन्दा यहाँ समूह सीमा सीमित सदस्यहरू छन्, त्यसैले सी कस्तो समूह त भन्दा सीमित समूह हो भनेर हामी भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त, डब्लु इक्वल्स टु कर्ली ब्राकेटभित्र 1 भन्दा साना पूर्ण सङ्ख्याहरूको समूह। हेर्नुहोस् है, अब यहाँले बुझिसक्नु होला 1 भन्दा सानो पूर्ण सङ्ख्या अर्थात् होल नम्बर। होल नम्बर भनेको के त? पक्कै पनि यहाँलाई आउँछ है। होल नम्बर भन्ने बित्तिकै के त भन्दा 0 र नेचुरल नम्बर अर्थात् प्राकृतिक सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ? होल नम्बर अर्थात् पूर्ण सङ्ख्याहरूको समूह भन्दछौँ। भने अब पूर्ण सङ्ख्याभित्र कति पनि पर्ने भयो त? 0 र काउन्टिङ नम्बर अथवा गन्तीका सङ्ख्याहरू। भनेपछि 1 भन्दा साना पूर्ण सङ्ख्याको समूहमा के पर्ने भयो त?
हो पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो। हेर्नुहोस् त W = 0, एकभन्दा साना पूर्ण सङ्ख्या 0 भयो। अब यसबाट हामी भन्न सक्छौँ कि यहाँ समूह W मा सदस्य सङ्ख्या एउटा छ अर्थात् सीमित छ। त्यसैले W के भयो त भन्दा सीमित समूह हो भनेर हामी भन्न सक्दछौँ। अब अर्को एउटा इक्जाम्पल हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त कस्तो समूह भनिएको छ? प्राकृतिक सङ्ख्याहरूको समूह भनिएको छ। अब नेचुरल नम्बर प्राकृतिक सङ्ख्याको समूह के हुन्छ होला? कस्तो सङ्ख्यालाई हामी प्राकृतिक सङ्ख्या भन्छौँ? अघि पनि छलफल गरेका थियौँ। हो काउन्टिङ नम्बर अर्थात् गन्तीका सदस्यहरूलाई हामी के भन्छौँ? प्राकृतिक सङ्ख्याहरूको समूह भन्दछौँ। भनेपछि यदि प्राकृतिक सङ्ख्याहरूको समूहलाई यनले जनायो भने n = गन्तीका सङ्ख्याहरू हेर्नुहोस् त 1 2 3 4 5 यसरी अनन्तसम्म जान्छ। भनेपछि यो प्राकृतिक सङ्ख्याहरूको समूहलाई हामी के भन्न सक्छौँ? n असीमित सदस्यहरू छ भनेर भन्न सक्छौँ। जब कुनै पनि समूहमा असीमित सदस्यहरू छ भने त्यस्तो समूहलाई हामी के भन्छौँ त? असीमित समूह हो भनेर भन्दछौँ। भनेपछि यहाँ n के भयो त भन्दा असीमित समूह हो भनेर हामी भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले खाली समूह भनेको के हो भन्ने बारेमा छलफल गऱ्यौँ। हो एउटा पनि सदस्य नभएको समूहलाई हामी खाली सदस्य समूह भन्दछौँ, जसलाई फाइले जनाउँछौँ अथवा कर्ली ब्राकेटभित्र खाली छोड्छौँ। त्यस्तै सीमित समूह र असीमित समूहको बारेमा छलफल गऱ्यौँ। सीमित भन्ने बित्तिकै कुनै पनि समूहमा रहेका सदस्यहरू सीमित सङ्ख्यामा छ, निश्चित रूपले भन्न सक्छौँ भने त्यस्तो समूहलाई हामी सीमित समूह भन्दछौँ। भने जुन समूहमा सदस्य सङ्ख्याहरू असीमित छन्, हो अनन्तसम्म जान्छ भने त्यस्तो समूहलाई असीमित समूह भनिन्छ भनेर छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, अब हामी समतुल्य र बराबर समूहहरूको बारेमा छलफल गर्न गएका छौँ। अर्थात् इक्विभ्यालेन्ट सेट र इक्वल सेट कस्तोलाई बनिन्छ त? एउटा इक्जाम्पल हेरौँ है त। हेर्नुहोस् त, एउटा सेट ए रहेछ, एका सदस्यहरू हेर्नुहोस् यहाँ फलफुल, एउटा आँप सुन्तला स्याउ रहेछ। त्यस्तै अर्को समूह यहाँ बी देख्न सक्नुहुन्छ। यो बीमा हेर्नुहोस् त, एउटा यहाँ फुटबल देख्न सक्नुहुन्छ, एउटा केरा देख्न सक्नुहुन्छ, अर्को खरबुजा हो। अब यहाँ समूह एमा कतिवटा सदस्यहरू छ होला? सदस्य सङ्ख्या ल भन्नुहोस् त, एउटा दुईटा तिनवटा हामी भन्न सक्छौँ। त्यस्तै समूह बीमा पनि कतिवटा सदस्य सङ्ख्याहरू छ होला? गणना गर्नुहोस् त, 1 2 3 अर्थात् हेर्नुहोस् त, यहाँ एउटासँग अर्को हेर्नु त एउटा अनि यसले के जनाउँछ त भन्दा समतुल्य बराबर छ, करेस्पोन्डिङ लिमिट छ, के छ? इक्वल छ। अर्थात् समूह एमा भएका सदस्य सङ्ख्या जति छ समूह बीमा भएका सदस्य सङ्ख्या पनि त्यति नै छ। सदस्य सङ्ख्या के छ? बराबर। सदस्य सङ्ख्या बराबर छ दुईटा समूहमा भनेर हामी भन्न सक्छौँ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ समूह ए का सदस्य सङ्ख्या र समूह बी का सदस्य सङ्ख्या बराबर छ। सदस्य सङ्ख्या के छ त? बराबर छन्। तसर्थ समूह ए र समूह बी समतुल्य समूह हुन् भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् त, कुनै पनि दुईटा समूह छ, ती दुईटा समूहका सदस्य सङ्ख्या बराबर छन् भने त्यस्ता समूहलाई हामी समतुल्य अर्थात् इक्विभ्यालेन्ट सेट भन्दछौँ। इक्विभ्यालेन्ट सेटलाई हामीले यसरी जनाउँछौँ। अब यसबाट हामी भन्न सक्छौँ सदस्य सङ्ख्याहरू बराबर भएका समूहहरूलाई समतुल्य समूह भनिन्छ। समतुल्य समूहलाई ए यसरी समतुल्य बी लेखिन्छ। यो त भयो समतुल्य हो, सदस्य सङ्ख्या बराबर भएका समूहहरू जसलाई हामी के भन्दो रहेछौँ? समतुल्य, बराबर सङ्ख्यामा भएका, सङ्ख्या बराबर। अब अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त, यहाँ ई भित्र आँप देख्नुहुन्छ, त्यस्तै स्याउ सुन्तला अनि स्याउ हो। यो ई समूहभित्र तिनवटा फलफुल छ। के छ? आँप सुन्तला र स्याउ देख्नु छ। त्यस्तै अर्को समूह एफ छ, एफमा पनि आँप देख्न सक्नुहुन्छ, स्याउ र सुन्तला। हेर्नुहोस् त, यो दुईटा समूहमा के छ? सदस्य सङ्ख्या बराबर छ कि छैन? यहाँ पनि तिनवटा छ, यहाँ पनि तिनवटा छ।
हो पक्कै पनि। भनेपछि त यो दुईटा समतुल्य भयो। अनि फेरि अझै हेर्नुहोस् त त्यहाँ भएका सदस्य सङ्ख्या नि बराबर छ, उही छ कि छैन हेर्नुहोस् त। आँप छ, सुन्तला सुन्तला, स्याउ स्याउ। भनेपछि यसमा दुईटामा के रहेछ त भन्दा सदस्य सङ्ख्या पनि बराबर र उही रहेछ हो पक्कै पनि। हेर्नुहोस् त यहाँ समूह ई का सदस्य सङ्ख्या र एफ का सदस्य सङ्ख्या बराबर र उही छन्, तसर्थ समूह ई र समूह एफलाई बराबर समूह भनेर हामी भन्न सक्छौँ। बराबर समूहलाई ई इक्वल्स टु एफ लेखिन्छ। अब समतुल्यमा चाहिँ यस्तो चिन्ह प्रयोग गर्थ्यौँ भने बराबरमा बराबरै लेख्छौँ। अब यसरी ई इक्वल्स टु एफ हुन्छ भनेर हामी भन्न सक्छौँ। भनेपछि बराबर समूह हुनको लागि त सदस्य सङ्ख्या पनि बराबर हुनुपर्दो रहेछ र सदस्यहरू उही हुनुपर्दो रहेछ, तब मात्र के हुँदो रहेछ भन्दा बराबर समूह हुँदो रहेछ। अब यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै पनि समूहका सदस्यहरू उत्तिकै सङ्ख्यामा र उही छन् भने ती समूहहरूलाई बराबर समूहहरू भनिन्छ। हेर्नु सुन्नुहोस् है, सबै बराबर समूहहरू समतुल्य हुन्छन्। हेर्नुहोस् त समतुल्य किन समतुल्य भयो भन्दा यहाँ रहेका सदस्य सङ्ख्या पनि बराबर। यसमा पनि दुईटा समूह भएका सदस्य सङ्ख्या बराबर थियो, यहाँ पनि बराबर छ, तसर्थ यो बराबर समतुल्य पनि रहेछ र सबै समतुल्य समूहहरू चाहिँ बराबर नहुन सक्छन्। हेर्नुहोस् है, जब दुईटा समूहहरू बराबर छ भने त्यहाँ भएका सदस्य सङ्ख्या बराबर हुन्छ, त्यसको आधारबाट हामी भन्छौँ त्यो समतुल्य पनि हुँदो रहेछ र सदस्य उही हुन्छ, तसर्थ बराबर भयो भन्न सक्छौँ। हेर्नुहोस् त यसमा फरक के रहेछ, सदस्य सङ्ख्या मात्रै बराबर भयो समतुल्य, यहाँ सदस्य सङ्ख्या बराबर भइकन उही हुनुपर्दो रहेछ, तब मात्र के हुँदो रहेछ बराबर समूह हुँदो रहेछ। पक्कै पनि बुझ्नु होला है विद्यार्थी भाइ बहिनीहरू। अब अर्को एउटा हेर्नुहोस् त, यहाँ एउटा समूह सी छ, सीमा भएका सदस्यहरू स्मल ए ई आई ओ यु, यो समूह सीमा रहेका सदस्यहरू। त्यस्तै अर्को समूह डी रहेछ, डीमा 1 2 3 4 5। अब हेर्नुहोस् त यहाँ भएका सदस्यहरू र यसमा भएको सदस्य सङ्ख्याहरू पहिला तुलना गर्नुहोस् त, करेस्पोन्डिङ के छ हेर्नुहोस् त, एउटा दुईटा हो, अर्कोसँग अर्को बराबर छ, 7 4 वटा 5। भनेपछि सीमा भएका सदस्य सङ्ख्या र डीमा भएका सदस्य सङ्ख्याहरू एक आपसमा के छ त बराबर छ। यसबाट हामी भन्न सक्छौँ यहाँ समूह सी का सदस्य सङ्ख्या र समूह डी का सदस्य सङ्ख्या बराबर छन्, तसर्थ समूह सी र समूह डी समतुल्य समूहहरू हुन् भनेर हामी भन्न सक्दछौँ। यसलाई समतुल्यलाई यसरी जनाउन सकिन्छ। अब अर्को एउटा प्रश्न हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ तल दिएका समूहहरूमध्ये कुन कुन बराबर समूहहरू हुन्, बराबर भएमा बराबर चिन्ह र समतुल्य समूह भए समतुल्य चिन्हको प्रयोग गरी लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ कमा दिएको छ पी इक्वल्स टु कर्ली ब्राकेटभित्र 2 देखि 9 सम्मका ऋण सङ्ख्याहरू भनेको छ। अब 2 देखि 9 सम्मका ऋण सङ्ख्याहरू प्राइम नम्बर के हुन्छ होला, पक्कै पनि यहाँले बुझिसक्नु होला है, कतिमा लेखि पनि सक्नुभयो होला। हेर्नुहोस् त अनि अर्को समूह पनि दिएको छ क्यू इक्वल्स टु कर्ली ब्राकेटभित्र हेर्नुहोस् त 1 देखि 8 सम्मका बिजोड सङ्ख्याहरू। हेर्नुहोस् है, अब बिजोड सङ्ख्या 1 देखि 8 सम्मका बिजोड सङ्ख्याहरू, बिजोड भन्ने बित्तिकै 2 ले निशेष भाग नजाने सङ्ख्याहरू। अब यसको समाधानतर्फ जाउँ। यहाँ पी भन्ने बित्तिकै के भयो त 2 देखि 9 सम्मका ऋण सङ्ख्याहरू हेर्नुहोस् त, पी 2 3 5 7 भयो। त्यस्तै क्यू 1 देखि 8 सम्मका बिजोड सङ्ख्याहरू, 1 बिजोड सङ्ख्या 3 5 7 8 सम्म भनेको छ। अब हेर्नुहोस् त यो दुईटा सदस्य सङ्ख्याहरू बराबर छ कि छैन, अब बराबर छ या समतुल्य छ। हेर्नुहोस् त 1 2 3 4 समूह पीमा कतिवटा सदस्य सङ्ख्या छ त 4 वटा, क्यूमा पनि 4 वटा, भनेपछि पी र क्यू के भयो त समतुल्य भयो। अब बराबर पनि हुन्छ कि हेर्नुहोस् त यहाँ 2 छ, यहाँ छ त छैन, 3 5 7 त थियो, तर
सबै सदस्यहरू उही छैन, तसर्थ हामी यहाँ भन्न सक्छौँ समूह पी का सदस्य सङ्ख्या र समूह क्यू का सदस्य सङ्ख्या बराबर छन्। तसर्थ समूह पी र समूह क्यू समतुल्य समूहहरू हुन् भनेर हामी भन्न सक्छौँ। यसलाई यसरी जनाउन सकिन्छ, पी समतुल्य समूह क्यू। हामीलाई चिन्ह प्रयोग गर भनेको छ प्रश्नले, हामी यसरी लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को प्रश्न हेर्नुहोस् त। यहाँ समूह सी इक्वल्स टु कर्ली ब्राकेटभित्र एल कमा यु कमा आर कमा ई छ। त्यस्तै समूह डी भित्र आर कमा यु कमा एल कमा ई छ। अब हेर्नुहोस् त, पहिला हामीले बराबर छ कि समतुल्य छ भनेर थाहा पाउन लागि पहिला कतिवटा सदस्य सङ्ख्या छ गणना गरौँ है त। 1 2 3 4, यसमा पनि 1 2 3 4 भनेपछि समूह सी र समूह डीमा सदस्य सङ्ख्या बराबर रहेछ। अब उही छ कि छैन हेर्नुहोस् त, यहाँ यल छ, यहाँ पनि यल छ, यु यु आर आर ई ई भनेपछि त सदस्य सङ्ख्या पनि बराबर र उही रहेछ। यो समूहमा लेख्दा अगाडि पछाडि जता लेख्दा पनि हुन्छ, यो त यहाँलाई थाहा छँदैछ। भनेपछि अब यसबाट हामी भन्न सक्छौँ कि यहाँ सी इक्वल्स टु यल कमा यु आर ई र समूह डी इक्वल्स टु कर्ली ब्राकेटभित्र आर कमा यु कमा यल कमा ई सदस्य सङ्ख्या पनि बराबर र के छ भन्दा उही छन्। तसर्थ समूह सी र समूह डी कस्तो समूह भयो त? यसलाई हामी भन्न सक्छौँ बराबर समूह। हेर्नुहोस् त, सी इक्वल्स टु डी हुन्छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा हेर्नुहोस् त। यदि दिएका समूहहरू ए इक्वल्स टु 0 1 2 3, बी इक्वल्स टु 1 2 3 छ यसका सदस्यहरू, सी इक्वल्स टु एउटा मात्र इलिमेन्ट छ 0, डी कस्तो सेट रहेछ त? यहाँ कुनै इलिमेन्ट छ त कर्ली ब्राकेटभित्र? छैन, खाली रहेछ। त्यस्तै इक्वल्स टु कर्ली ब्राकेटभित्र 1 कमा 2 कमा 3 र एफ इक्वल्स टु कर्ली ब्राकेटभित्र 1 एउटा मात्र इलिमेन्ट रहेछ। भाइ तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। हेर्नुहोस् त, प्रत्येक समूहको सदस्य सङ्ख्या लेख्नुहोस्। पक्कै पनि यहाँले यो लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, समूह एमा कतिवटा सदस्य सङ्ख्या छ त? हेर्नुहोस् त, प्रश्न नम्बर 3, समूह एको सदस्य सङ्ख्या कति रहेछ त? हेर्नुहोस् त, हामी गन्ती गर्न सक्छौँ। 1 2 3 4वटा रहेछ हो। त्यस्तै समूह बी, समूह बीको सदस्य सङ्ख्या, समूह बी कतिवटा छ? 1 2 3टा रहेछ। अब त्यस्तै समूह सी, सदस्य सङ्ख्या हेर्नुहोस् त, सीको कतिवटा छ त? एउटा छ, 0 एउटा इलिमेन्ट भइहाल्यो। त्यस्तै समूह डी को सदस्य सङ्ख्या कतिवटा छ? हेर्नुहोस् त, एउटा पनि छैन, खाली छ भनेको अर्थ 0 0। अनि समूह ई को सदस्य सङ्ख्या ई यहाँ काउन्ट गर्न सक्नुहुन्छ, 1 2 3टा छ। त्यस्तै समूह एफको सदस्य सङ्ख्या कतिवटा छ? हेर्नुहोस् त, एउटा छ। अब बस हामी लेख्न सकिहाल्यौँ। त्यस्तै हेर्नुहोस् त, 2 नम्बर भनेपछि कुन समूहका सदस्य सङ्ख्या बराबर छन् त? सदस्य सङ्ख्या बराबर कुन छ? हेर्नुहोस् त, समूह बी को र समूह ई को सदस्य सङ्ख्या बराबर छ, जुन 3 3 छ। त्यस्तै समूह सी को पनि एउटा छ र समूह एफ को पनि एउटा छ। सी र एफ अनि समूह बी र समूह ई का सदस्य सङ्ख्याहरू बराबर छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को हेर्नु त, गमा सदस्य सङ्ख्या बराबर भएर पनि
आपसमा बराबर नहुने समूहहरू कुन कुन हुन्? सदस्य सङ्ख्या त बराबर छ तर आपसमा बराबर नहुने अर्थात् समतुल्य मात्रै हुने कुन कुन छ? हामी यहाँ हेर्न सक्छौँ नि। बराबर त छ, जस्तै बी र ई त बराबर छ, सदस्य सङ्ख्या पनि उही छ। त्यस्तै हेर्नु त सी र डी सदस्य सङ्ख्या त बराबर छ तर ई सी र डी सी र एफ चाहिँ बराबर समूह होइन। किन होइन भन्दा सदस्य सङ्ख्या त बराबर छ तर सदस्य उही छैन भनेपछि सी र एफ। त्यस्तै घमा जाउँ त कुन कुन समूहहरू बराबर छन्? बराबर हुनको लागि सदस्य सङ्ख्या पनि बराबर र उही हुनु पर्यो, जुन हामीले यहाँ देख्न सक्छौँ। बी र ई, समूह बी र समूह ई बराबर समूहहरू हुन् भनेर भन्न सक्दछौँ। सदस्य सङ्ख्या पनि बराबर छ र सदस्य पनि उही छ। अब विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को प्रश्न जाउँ त। अब यम हेर्नुहोस् त 1 देखि 10 सम्मका दुईले निशेष भाग जाने सङ्ख्याहरूको समूह। यन हुनाले 10 सम्मको दुईका मल्टिपल अर्थात् अपवर्त्यहरू र पी इक्वल्स टु 12 देखि 16 सम्मका सङ्ख्याहरूको समूह। अब पक्कै पनि यहाँले यम यन र पीलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनिएको छ। पक्कै पनि यहाँले लेख्न सक्नुहुन्छ। यम इक्वल्स टु कति हुनुभयो त? दुईले निशेष भाग जाने सङ्ख्याहरूको समूह 2, 4, 6, 8, 10 10सम्म बनेको छ, लेख्न सक्नुहुन्छ। त्यस्तै यन 10 सम्मको दुईका मल्टिपलहरू 2 अनि 2, 4, 6, 8, 10 भयो। त्यस्तै पी इक्वल्स टु 12 देखि 16 सम्मका सङ्ख्याहरूको समूह। हेर्नुहोस् त 12 देखि 16 सम्मका सङ्ख्याहरू कति भयो? 12 देखि 12, 13, 14, 15, 16 यसै लेख्न सक्नुहुनेछ सूचीकरण विधिबाट है। अब यसको आधारमा समूहहरू कुन कुन समूह बराबर छन् र कुन कुन समतुल्य छन् कारणसहित लेख्न सकिहाल्नुहुन्छ। अघि भर्खर पनि हामी छलफल गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले आज खाली समूहको बारेमा छलफल गऱ्यौँ, त्यस्तै सीमित समूह र असीमित समूहको बारेमा छलफल गऱ्यौँ, अनि अर्को समतुल्य समूह र बराबर समूहको बारेमा छलफल गऱ्यौँ। अब एकपटक यहाँ हेर्नुहोस् त केही प्रश्नहरू। एकभन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूहलाई के भनिन्छ होला? हेर्नुहोस् त यहाँ दिएको छ अप्सन: खाली समूह, असीमित समूह, सीमित समूह अथवा माथिका सबै। के हुन्छ होला? पक्कै पनि यहाँले मिलाइसक्नुभयो होला। एकभन्दा साना प्राकृतिक सङ्ख्या काउन्टिङ नम्बर हो। नेचुरल नम्बर भनेपछि गन्तीका सङ्ख्या एकबाट गन्छौँ। एकभन्दा सानो प्राकृतिक सङ्ख्या हुन्छ त? पक्कै पनि हुँदैन। हेर्नुहोस् त कुन रहेछ त? हो, ए अर्थात् खाली समूह हुँदो रहेछ एकभन्दा साना प्राकृतिक सङ्ख्या। अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त 10 भन्दा साना, बुझ्नुहोस् है, 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह। 10 भन्दा साना बिजोड सङ्ख्या के हुन्छ होला? के त्यो खाली समूह हुन सक्छ कि सीमित समूह हुन्छ कि असीमित अथवा माथिका सबै? के हुन्छ होला? एकपल्ट अनुमान लगाउनुहोस् त। 10 भन्दा साना बिजोड सङ्ख्याहरू के हुन्छ होला? 1, 3, 5, 7, 9 भनेपछि के हुँदो रहेछ त? हेर्नुहोस् त, हो यो सीमित समूह बन्दो रहेछ भने हामीले भन्न सक्छौँ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, यन भन्नाले प्राकृतिक सङ्ख्याहरूको समूहलाई जनाउँछ भने यो यन कस्तो समूह हो त? खाली समूह, असीमित समूह, सीमित समूह अर्थात् माथिका सबै? के हुन्छ होला? पक्कै पनि यहाँले सही अनुमान लगाइसक्नुभयो। त्यो असीमित हुन्छ। नेचुरल नम्बर गन्तीका सङ्ख्या 1, 2, 3 अनन्तसम्म जान्छ। तसर्थ प्राकृतिक सङ्ख्याको समूहलाई हामी के भन्दा रहेछौँ? असीमित समूह भन्दा रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू अब अर्को एउटा प्रश्न हेर्नुहोस् त। समूहहरू ए इक्वल्स टु एबिसी अनि अर्को समूह बी छ, क्यापिटल बी इक्वल्स टु यसका एलिमेन्ट्सहरू सदस्यहरू 1, 2, 3 छन्। समूह ए र बीलाई कस्तो समूह भनिन्छ? हेर्नुहोस् त, खाली समूह, बराबर समूह, असीमित समूह अर्थात् समतुल्य समूह के भनिन्छ होला? एकपटक अनुमान लगाउनुहोस्। हो, पक्कै पनि यहाँहरूले मिलाइसक्नुभयो होला। कुन हुँदो रहेछ त? हेर्नुहोस् त, समतुल्य। सेट ए र सेट बी, समूह ए र समूह बी। किन?
यहाँ भएका समूह एमा भएका सदस्य सङ्ख्या र समूह बीमा भएका सदस्य सङ्ख्याहरू बराबर छ। तसर्थ यो के भयो त? समतुल्य भयो। बराबर भइकन पनि उही सदस्य सङ्ख्या भएको भए के हुन्थ्यो? बराबर समूह हुने थियो। अब अर्को एउटा हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, समूहहरू समूह पीमा ए बी सी छ यसका सदस्यहरू भने क्यू समूहमा सी ए बी छन्। समूह पी र क्यूलाई कस्तो समूह भनिन्छ होला? ल त हेर्नुहोस् त, समतुल्य समूह अथवा बराबर समूह अर्थात् ए र बी दुवै होइन अर्थात् ए र बी दुवै हो। एकपटक अनुमान लगाउनुहोस् त। हेर्नुहोस् त, समतुल्य सदस्य सङ्ख्या बराबर छ कि छैन एउटा हेरौँ त। ए बी सी यहाँ तिनवटा छ, यहाँ पनि तिनवटा छ, समतुल्य पनि रहेछ। फेरि हेर्नुहोस् त, यो सदस्य सङ्ख्या त बराबर त रहेछ, उही छ कि छैन? ए ए बी बी सी सी भनेपछि बराबर पनि रहेछ। अब यसलाई हामी के भन्न सक्छौँ? हेर्नुहोस् त, हो ए र बी समतुल्य पनि हो बराबर पनि हो भनेर भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको छलफलबाट पक्कै पनि यहाँले खाली समूहको बारेमा जानकारी लिनुभयो, त्यस्तै सीमित र असीमित समूहको बारेमा, समतुल्य र बराबर समूहको बारेमा हामीले छलफल गऱ्यौँ। अब यिनै छलफलको आधारमा यहाँहरूले केही परियोजना कार्य गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब एउटा परियोजना कार्य दिएको छ। तपाईँ आफ्नो कक्षा कोठामा भएका अर्थात् घरमा भएका पनि हुनुहुन्छ, कक्षा कोठा अथवा घरमा भएका कुनै 10 वटा वस्तुहरूको सूची तयार पार्नुहोस् र सोही वस्तुहरूको सूचीबाट समान गुणको आधारमा फरक फरक समूहहरूको निर्माण गर्नुहोस्। गुणको आधारमा ती समूहहरूलाई अवलोकन गरी तिनीहरूको नाम के राख्न सकिन्छ, प्रकार कस्तो समूह लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। ल त विद्यार्थी भाइ बहिनीहरू, परियोजना कार्य मैले यति यहाँ भने यस्तै अरू विभिन्न प्रश्नहरू गर्न सक्नुहुन्छ। अभ्यासका प्रश्नहरू गर्दै गर्नु होला र यस्ता परियोजना कार्य गरेर आफ्नो कक्षा शिक्षकलाई देखाउन सक्नुहुनेछ भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।